So hello and welcome everyone into the channel NQ Motovlogs all the way from Rising पुरानो चोक Rising. So guys, यहाँको बस्तीहरु तपाईहरु देख्न सक्नुहुन्छ. सो जस्तै भए पनि आजको डे हाम्रो बवाल नै रह्यो हैन. हामीले यो ठाउँमा चाहिँ बवाल ड्रोन शटहरु पनि लियौं हैन. आमामा बाटो त डर लाग्दो छ त गाइस. ओहो बाटो त खतरा छ त गाइस. समेली छ त बाटो. चमेलीको तेल माया बम्बई जाने रेल. आज हाँसौं हेर माया भोलि के होला आहै भोलि के होला. गाईलाई गोठ रेलीमै घोडालाई त बेला जाला जोबन रेलीमै नगर बेला. सो गाइज अब चाहिँ हामी फर्किँदैछौँ. म यहाँले हेर्दै थिएँ. अब हाम्रो स्पिड चाहिँ अलिकति ओभरै थियो कि. सो गाइज रिसिङ पनि एकदम राम्रो बस्ती रहेछ कि. हल्का बन्दीपुर टाइपकै बस्ती रहेछ कि है. बन्दीपुरको घरहरू जस्तै खालको घरहरू रहेछ क्या. सो हल्का एम्बुलेन्सको पनि सुविधा रहेछ. एनिवेज गाइज यो ठाउँमा चाहिँ शीतल छ, चिसो छ, आनन्द रहेछ क्या. तर अब एकैछिनपछि हामी चाहिँ गर्मी ठाउँहरूतिर झर्नेवाला छौँ होइन. सो स्टे कनेक्टेड. बब्बाल स्पिड भइरहेछ है हाम्रो. सो एनक्यू मोटो ब्लग्समा तपाईँहरूले यस्तै सिनहरू ब्युटिफुल भ्युजहरू तपाईँहरू देख्न पाउनुहुन्छ है. हाम्रो च्यानल यसैको लागि चाहिँ माहिर छ होइन. भनेको मतलब चाहिँ स्पेसल छ. जाँदैछौँ फर्केर यही बाटो भिमातिर होइन. सो नेपाल एकदम राम्रो ठाउँ के. ए तेरिका देखो त भाइ. हजुर सबै कुरा छ दाइ होइन. यहाँ हामी एउटा हाम्रो मेयर सरको घर हेर्न आएको थियौँ कि अफिसबाट. हाम्रो जिल्ला आयोजना कार्य निकाय दमौली मेयर सरको घरको लागि उजुरी परेको थियो कि अख्तियारबाट. त्यही भएर चाहिँ त्यो कामहरू घरहरू हेऱ्यो. अब सरकारी बाइक थियो. सरकारी बाइक फेरि अब अलि त्यस्तै हुने के सबैको छ. यस्तो भएछ कि यहीँको मान्छेहरूले के भन्दैछन् भने मेयरले चाहिँ पुरानो घर नभत्काइकन अनि नयाँ घर नबनाइकन 3 लाख रुपियाँ लिइदिएको रहेछ भन्ने कुराहरू उजुरी गर्दै रहेछन्. अनि त्यो चिठीको आधारमा आज घरहरू हेर्न आएको थियो. फोटोसोटो खिच्यो अनि उताबाट जान लाग्यो. त्यो भिरकोटसम्म पुग्यो फेरि बाटै बिरायो क्या. अनि पेट्रोल पनि अनि फेरि ऊ पनि पेट्रोल पनि सकिन लाग्थ्यो. त्यो भएर फर्किदिएको यही बाटो बरु यता. फेरि 2 जना मात्रै जाँदै अब फेरि बाटो अप्ठ्यारो ज्या हुने क्या. साथीहरू भए त अलि सजिलो हुन्थ्यो. अस्ति भर्खर रिन्यू गरे हो साथी है. उहाँको त अगाडि नै रहेछ नि त. आरसिसी घर पनि त्यही अगाडि रहेछ. पुरानो पनि पारी ठ्याक्कै रहेछ कि. किन हालेको कुनै बेकार हाम्रो दुःख मात्रै. यत्रो पेट्रोल सक्यो, यत्रो धुलो बाटो है. फेरि हामीलाई महिनामा 8 लिटर भन्दा तेलै दिन्न कि. अब यति हिँड्दाखेरि नै कति सकिसक्छ अब. हाम्रो त उता हराएर झन् सक्यो क्या अरूभन्दा. ल लाग्यो है. सो गाइज यस्तै छ. हल्का अब ट्राफिक चेकिङ भनौँ कि अब पुलिस चेकिङ भनौँ होइन काले भाइ. त्यो ठाउँ त दामी रहेछ त हेर त. दामी रहेछ त्यो ठाउँ यार.
सो गाइज तपाईँहरूलाई कस्तो लागेको छ यताको भ्यू है कमेन्ट गर्नु होला बब्बाल छ यार महाकसम हेर न त्यहाँ तल बाटो बनाउँदैछ के कता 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 बाटो चाहिँ खोलेकै हो यार खोल्न त है गाह्रो छ कि नेपालमा विकास गर्नु ए अघि बसाएको ठाउँ आउन लाग्यो अघिको मिठो बासा थियो नि रुखहरू के रुखहरू हाम्रो काले भाइ फेरि अलिक छिटो बुझ्छ क्या कसले केमा माइन्डमा के भयो र त्यस्तो मेरो भ्लगमा जे पाइ त्यही बोल्न पाइँदैन है गाइज यस्तो राम्रो ठाउँमा आएर सो अजम्बरी मन्दिर प्रवेशद्वार महाकसम के यो ठाउँहरू है यस्तो राम्रो छ होइन तर यो ठाउँमा चाहिँ मान्छेहरू नै छैन कि हेर्न आउनुलाई के सो अजम्बरी मन्दिर जाने बाटो यता रहेछ हेर्ने रेलिङहरू पनि यस्तो मजाले लगाइदिएको रहेछ तर सुनसान के है कोही पनि नभएपछि त डर हुने कि यस्तो ठाउँ आउनु पनि कस्तो मिठो बसाएको यार नेचर के पुरै यताबाट जाने ठाउँ नि रहेछ नि त ढोकमै काले भाइ सो गाइज अघिको चाहिँ खतरा ठाउँ आयो यहाँ चाहिँ ड्रोन हान्नुपर्छ क्या यो गुफामा बसेर चिल बसेर होइन अनि यहाँबाट चाहिँ सर ब्याग उडाइदिने के यसो गरौँ यहाँ राखौँ होइन बाइक अनि यहाँबाट सर गुफाबाट चाहिँ उता परसम्म ड्रोन हानौँ ओ माई गड काले भाइ माथि हेर्न